नमस्कार आदरणीय दर्शक मनोबाबु फेर पनि म उपस्थित भइसकेको छु। म हो तपाईहरुकै हरफलको साथी इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज मैले एकजना चर्चित सङ्गीतकारलाई मेरो अतिथिको रूपमा यहाँ निम्ताएको छु। उहाँ सङ्गीतकार मात्रै नभएर उहाँ गायक पनि हुनुहुन्छ। भर्खरै हालसालै अहिले प्रदर्शनमा रहेको नेपाली कथानक चलचित्र पुरानो बुलेटको सङ्गीतकार पनि हुनुहुन्छ। उहाँ 100 भन्दा बढी नेपाली गीत सङ्गीतमा उहाँले सङ्गीत भरिसक्नु भएको छ भने उहाँले आधा दर्जनभन्दा बढी नेपाली चलचित्रमा सङ्गीत पनि गरिसक्नु भएको छ। लगभग 300 भन्दा बढी शब्दहरूमा उहाँले स्वर दिइसक्नु भएको छ। हजुर, उहाँ हुनुहुन्छ उत्तम जङ लिम्बू। आउनुहोस् दर्शक मानवहरू, यति बेला यो कार्यक्रममा म गायक सङ्गीतकार उत्तम जङ लिम्बूलाई स्वागत गर्न चाहन्छु। उत्तमजी, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच इन्द्रजी। तपाईँबाट सङ्गीतबद्ध भएका त तपाईँले सङ्गीत गर्नुभएको नेपाली कथानक चलचित्र पुरानो बुलेट चाहिँ अहिले हल हलमा लागिरहेको छ, होइन? कतिको खुसी हुनुहुन्छ तपाईँ आफै चाहिँ भित्रदेखि चाहिँ? म एकदमै खुसी छु, किनभने आफूले गरेको कामहरू चाहिँ अब दर्शक सामु चाहिँ आउने एउटा यो अवसर हो, यो आइसकेको छन् होइन। त्यो कारणले गर्दाखेरि म एकदमै धेरै खुसी छु। हामीले गरेको काम, हामीले गरेको सिर्जनाहरूलाई चाहिँ दर्शक माझमा चाहिँ आउने एउटा माहौल चाहिँ हाम्रो डाइरेक्टर साहब लगायत इन्टायर टिमले चाहिँ ल्याइदिनु भएको छ, प्रदर्शन भइरहेछ। एकदमै खुसी छु। हजुर, रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ त श्रोताहरूको? श्रोताहरूको तर्फबाट एकदमै राम्रो मैले रेस्पोन्स पाएको छु, होइन? हाम्रो गीत चलचित्र रिलिज हुनुभन्दा केही अगाडि नै रिलिज भइसकेको थियो। मलाई लाग्छ अहिले हाम्रो 1.5 मिलियनभन्दा माथिले हेरिसक्नु भएको छ। अहिले त के भन्दो रहेछ भने यो के भन्छ सम्पूर्ण गीत चाहिँ कति हिट हुने भनेको युट्युबले मापदण्ड गरिदिन्छ, होइन? युट्युबमा चाहिँ भर पर्छ। हजुर हजुर, गर्दो रहेछ। अनि अहिले यो बुस्ट भन्ने कुराहरू पनि रहेछन्, होइन? हुन त यो आफैमा एउटा प्रचार प्रसार त हो। भनेपछि तपाईँले बुस्ट गरेको भन्नुभयो कि भन्नु खोज्नुभएको यो होइन? बुस्ट हाम्रो चाहिँ एकदम प्योर अर्ग्यानिक। हजुर, एकदमै अर्ग्यानिक। बुस्ट नगरी पनि हाम्रो यति धेरैले हेरेको छन् भनेर चाहिँ अब जस हाम्रो इन्टायर टिममा पनि खुसी छन् र म पनि खुसी छु। यो पुरानो बुलेटसँग तपाईँ कसरी जोडिनु पुग्नुभयो? एक्चुली पुरानो बुलेटका जति पनि त्यहाँ मेकर्सहरू हुनुहुन्छ नि, उहाँहरूसँग मेरो एक प्रकारले पहिलादेखिको एउटा चिन्जान पनि थियो। जस्तै भीषण राई डाइरेक्टर, उहाँसँग मेरो पहिल्यैदेखिको मित्रता थियो। अब सन्तोषजी, सन्तोष राई होइन, उहाँ कार्यकारी निर्माता हुनुहुन्छ, उहाँहरूसँग मेरो पहिल्यैदेखि राम्रो चिन्जान थियो। उहाँहरूले मलाई तपाईँ एउटा राम्रो सिङ्गर हो भनेर चिन्नु भएको थियो, तर म कम्पोजिसन गरिरहेको थिएँ त्यो बेलामा। मैले कम्पोज गर्छु भन्ने चाहिँ उहाँहरूलाई त्यति धेरै थाहा थिएन, तर पछि दीपक लिम्बू दाईको सोलो एल्बम मैले काम गरेको छु। तपाईँले योभन्दा अगाडि पनि गर्नुभएको थियो कि होइन? अघि मैले आधा दर्जनभन्दा बढी नेपाली चलचित्रमा सङ्गीत गरिसक्नु भएको भनेर सुरु उद्घोषणमै मैले भने, होइन? मैले गल्ती भने कि होइन? कतिवटा जति गर्नु ठ्याक्कै चाहिँ एक्चुअलले कति गर्नुभएको छ? एक्चुली अब सङ्गीत त मैले सङ्गीत कम्पोजिसन कम्पोजर होइन, फिल्मको धेरै गरेको छु, तर चलचित्र चाहिँ मैले त्यस्तै हो 7-8 जस्तो मैले गरिसकेको छु। यो 7-8 तपाईँको सबै सोलो? हजुर, सोलो सङ्गीत छ मेरो। मैले जस्तै योभन्दा अगाडि रिलिज हुन बाँकी छन् कति, एउटा चलचित्र अगाडि रिलिज पनि भइसक्यो हामी शरणार्थी भन्ने, होइन? अब पापी मान्छे, रातो गलबन्दी लगाए के अरे लोभी मान्छे, सरी लोभी मान्छे, रातो गलबन्दी, तिमीले एक के भन्छ हाम्रो मन मन पराएमा के अरे मन होइन तिम्रो खुसी नै मेरो खुसी भन्ने गीत चलचित्र अब आउनै बाँकी छन्, लगायत मैले धेरै चलचित्रहरूमा चाहिँ गरिसकेँ। अहिलेसम्म जस 8-9 जस्तो पुगिसकेको छ। जस्तै अहिले यो पुरानो बुलेटकै कुरा गरौँ न, होइन? जस्तै गीतले चाहिँ 1.5 मिलियनभन्दा बढी भ्युअर्स पाइसकेको छ भन्नुभयो युट्युबमा, होइन? जति गीत सफलता भयो फिल्म त्यतिको सफलता नभएको पो हो कि, अथवा फिल्म पनि त्योभन्दा अत्याधिक दर्शकले मन पराइदिएर अहिले हलमा मारामार चलिरहेको अवस्था के छ अहिले? कस्तो छ फिल्मको अवस्था चाहिँ? किनभने भर्खरै आज 2 दिन मात्रै हुँदैछ फिल्म लागेको हलमा। समग्र भन्नुपर्दा मैले पनि यो चलचित्र सिनेमा घरमै गएर हेरेँ, होइन?
समग्रमा एकदमै राम्रो बनाएको छ चलचित्र धेरै अब यङ केटाकेटीहरू पनि एउटा जुन त्यो चलचित्रले जसरी मोसनमा चलचित्रको मोसनमा लान्छ यङ जेनेरेसनका केटाकेटीहरू पनि एकदम धेरै भावुक इमोसनल मैले भएको देखेँ होइन चलचित्र एउटा पूर्वेली ठिटोको कथामा भए पनि लवज पूर्वेली टाइपको भए पनि यो एउटा समग्र नेपाली युवाहरूको कथा बोकेको छ यो चलचित्रले जस्तो लाग्यो मलाई चाहिँ होइन चलचित्र एकदमै राम्रो छ किनभने अहिले अब हेर्नुहोस् यो कस्तो हुँदो रहेछ भने काठमाडौँमा नराम्रो व्यापार गरेको छ भनेर पनि भन्ने कुरो आउँदैन जति पनि मल्टिप्लेक्स सिनेमा घरहरू छ त्योभन्दा बाहिर सिङ्गल थिएटरहरूमा चाहिँ एकदमै धेरै रेस्पोन्स आइरहेछ खचाखच भइरहेछ अनि पूर्वबाट पनि त्यति नै धेरै मैले राम्रो रेस्पोन्सहरू पाइरहेछु अझ पश्चिममा झन् धेरै राम्रो रेस्पोन्सहरू आइरहेको छ जस्तै धनगढीबाट एकदमै राम्रो रेस्पोन्स आइरहेको छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ हुन त अब चलचित्र कस्तोलाई चल्यो कसैलाई चलेन भन्ने कुरो चाहिँ अब त्यो मलाई पनि त्यति धेरै ज्ञान त छैन तर समग्रमा पैसा कमाउनु मात्रै चलचित्र सफल हो भन्ने मलाई पनि लाग्दैन फेरि होइन तर त्यो हरेक अवस्था परिस्थितिमा त्यो कुरोले मेल खाएको भएको कारणले गर्दा कसैले पैसा कमाउन सक्ला तर समग्रमा हेर्दाखेरि यो चलचित्रको निर्माता निर्देशकहरू पनि अघि मैले भेटेँ भर्खर एकदमै ढुक्क हुनुहुन्थ्यो हामीले जे होस् हाम्रो लगानी मजाले उठाउँछौँ हामी त्यसमा कुनै दुविधा छैन चलचित्रलाई एकदमै धेरै माया गरिदिनु भएको छ दर्शकहरूले यो चाहिँ हाम्रो लागि सबभन्दा ठुलो कुरा हो तपाईँ हाम्रो लागि भन्ने कुरा मैले सुनेँ एकदमै राम्रो रेस्पोन्स आइरहेको छ भेली बाहिरबाट तपाईँले टोटल्ली आजसम्म कतिवटा सङ्गीत गर्नुभएको छ अघि मैले लगभग 300 भन्दा बढी भने होइन एक्चुअली चाहिँ फ्याक्ट चाहिँ कति छ फ्याक्ट कुरा गर्दा मैले लगभग 300 हारिमा चाहिँ मैले गीत मात्रै गाएको छु होइन तर मैले लगभग सङ्गीत पनि 100 भन्दा ज्यादा भइसक्यो क्रस भइसक्यो तपाईँको स्वर चाहिँ 300 भन्दा बढी तपाईँको सङ्गीत र गर्नुभएको चाहिँ तपाईँद्वारा सङ्गीतबद्ध गीत चाहिँ 100 बढी हजुर क्रस भइसक्यो अब त तपाईँ निकै ह्यान्डसम पनि हुनुहुन्छ है सेलिब्रिटी एकदमै अहिले जल्दा बल्दा तपाईँ सङ्गीतकार पनि होइन अहिले भर्खर तपाईँको हलहलमा लागिरहेछ तपाईँबाट सङ्गीतबद्ध फिल्म होइन यति ह्यान्डसम हुनुहुन्छ निकै दुःख दिन्छ होला है तपाईँलाई त फ्यान फलोवर्सहरूले होइन त्यस्तो त छैन किनभने मेरो फ्यानहरू नभएको पनि होइन छ हुनुहुन्छ होइन तर यति हो त्यस्तो दुःख दिने खाले त्यस्तो टाइपको चाहिँ अहिलेसम्म भएको छैन किन म पनि सायद त्यस्तो टाइपले उहाँहरूसँग होइन मिसबिहेभ गर्दिनँ होला सायद गरेको छुइनँ पनि त्यो कारणले गर्दाखेरि मलाई रेस्पेक्टली हेर्नुहुन्छ उहाँहरूले म पनि उहाँहरूलाई त्यति नै रेस्पेक्टली हेर्छु ए यो कलाकार क्षेत्रमा अलिकति विकृति आयो भन्छन् हामीले पनि देखे होइन अब हामी पनि भोग्या होइन तपाईँहरू भोगिरहनु भएको छ होइन जस्तै सङ्गीतकारहरूले अलिकति राम्रो राम्रो सङ्गीतकारले चाहिँ नयाँ नयाँ विशेष गरी फिमेल सिङ्गरहरूलाई नवगायिकाहरूलाई चाहिँ ह्यारेसमेन्ट गर्छन् होइन म तिमीलाई एउटा सङ्गीत राम्रो सङ्गीत कम्पोज गरिदिन्छु त्यसो भए मलाई चाहिँ के दिने त भन्ने जस्ता पनि आउँछन् भन्छन् भनेर चाहिँ बेला बेलामा सुन्ने गरिन्छ सामाजिक सञ्जालतिर मलाई त त्यो अनभिज्ञ छु म थाहा छैन तपाईँ यो 10 जति बिताइसक्नु भयो यही क्षेत्रमा त्यही भएर चाहिँ के रहेछ एक्चुअली चाहिँ भित्र कुरो भनेर चाहिँ सोध्न खोजिरहेको वास्तवमा चाहिँ के चाहिँ रहेछ त त्यो अब यो विषयमा मैले हुँदै होइन है त्यस्तो कुरा हुँदैन भन्न चाहिँ सक्दिनँ किन 50% चाहिँ स्वीकार गर्नुहुन्छ 50% चाहिँ होइन पनि भन्नुहुन्छ होइन स्वीकार 50% चाहिँ गरिहाल्छु भन्ने पनि मसँग छैन किनभने प्रुफ हुनुपर्छ होइन सबभन्दा ठुलो तर हल्ला चाहिँ यस्तो कुरा अगाडि आएको हो होइन हो नि त्यसको अब त्यो मलाई लाग्छ हावा नचली पात हलिँदैन पक्कै पनि त्यहाँ केही न केही त ट्विस्ट थियो होला सायद त्यो कारणमा होइन अनि त्यो कुरोलाई चाहिँ अब हेर्नुहोस् यस्तो ह्यारेसमेन्ट भन्ने कुराहरू हाम्रो यो साङ्गीतिक फिल्डमा मात्रै नभएर हरेक ठाउँमा हुन्छ भोगिरहेको हुन्छ होइन अब त्यो हुन त अब ह्यारेसमेन्ट अब केटाले पनि भएको हुनसक्छ केटीले पनि भएको हुनसक्छ तर त्योसँग सम्बन्धित व्यक्तिसँग चाहिँ यो कुरो के भन्छ अलिकति सजग रहनु जरुरी छ मलाई जहाँसम्म लाग्छ किन हामी आफै पनि यो विषयमा हामी सजग छौँ होइन हजुर यहाँले भन्नुभयो नि जस्तै फिमेल मात्रै होइन मेल पनि ह्यारेसमेन्टमा पर्न सक्छ भन्नुभयो नि
यो कसरी भन्न सक्छ? किनभने यहाँ त मानसिक रूपमा होइन शारीरिक रूपमा अलिकति महिलाभन्दा पुरुष नै बलियो होइन, पुरुषकै हैकम्बा चल्ने पुरुष प्रधान समाज भनिरहेछन् होइन, सबै हालिबाले पुरुषकै भन्नुहुन्छ। हुन त अहिले पछिल्लो समय महिला अधिकार कर्मीहरू उठेर महिलाको हक अधिकार उहाँले पाइसक्नु भएको छ, पुरुष महिला बराबरी भइसक्नु भएको छ, तैपनि अझै पनि मानसिकताको हिसाबले चाहिँ अलिकति पुरुष नै बलियो है भन्ने एउटा भ्रम छ। तर पुरुष चाहिँ कसरी पर्छ त यो ह्यारेसमेन्टमा? होइन, ह्यारेसमेन्ट भन्ने बित्तिकै तपाईँको सेक्सुअल ह्यारेसमेन्ट मात्रै भन्ने कुरो आउँदैन, हरेक कुराहरू हुन्छन् त्यसमा होइन। अब कुन अब त्यो त्यसमा चाहिँ अब कति कुराहरू त पुरुषको नदेखिएको होला, कति त पुरुषले ती कुराहरूलाई पचाएर पनि हिँड्न सक्छन् होइन, कति ठाउँ लुकाएर पनि हिँड्न सकेको हुन्छ ती कुराहरूलाई होइन। तर वास्तवमा के यो नेपालमा मात्रै नभएर मैले समग्र एउटा विश्वको कुरा गरेको कि पुरुषहरू चाहिँ के ह्यारेसमेन्ट परेका छैनन् र छन् नि, त्यस्तो धेरै हामीले पढ्न पाउँछौँ नि न्युजहरू होइन। मैले भन्नु खोजेको त्यही हो, किनभने नेपालमा अहिले हजुरको यो जुन मलाई गर्नुभएको प्रश्न छ, यो चाहिँ नेपालभित्र हजुर के भन्छ यो एउटा साङ्गीतिक भित्र चाहिँ विशेष गरेर छोरी मान्छेहरूलाई लेडिजहरूलाई चाहिँ अलिकति केही प्रलोभन देखाएर ऊदेखि चाहिँ के भन्छ होइन एउटा सेक्सुअल ह्यारेसमेन्टको जस्तै खाले प्रक्रियाहरू हुने, त्यस्तो खाले कार्य हुने भन्ने खाले जुन प्रश्न गर्नुभयो, यो प्रश्नमा म अब यो पोइन्टमा आउन चाहेँ। त्यस्तो नहोला भन्ने पनि मैले अघि भने नै 50% 50% भन्ने चाहिँ हुँदैन, तर केही कसैले किन यो एउटा इन्डस्ट्री हो होइन, एउटा देशको इन्डस्ट्री हो, योभित्र एउटा धेरै प्रकारका मान्छेहरू हुन्छन् नि त, कसैले त अब त्यसकै एउटा निम्ति पनि उहाँहरू त्यो मनसाय लिएर पनि बसेका हुन्छन्। तर हामीले भनेपछि मैले 10-12 वर्ष अहिले यो फिल्डमा काम गरेँ, सायद म त्यसकै निमित्त मात्रै काम गरेको थिएँ भने त म यो इन्डस्ट्रीमा नरहन सक्थेँ नि त होइन। मैले त यो देशको लागि हाम्रो साङ्गीतिक फिल्डबाट केही कुछ गरौँ होइन, केही सन्देश दिउँ, मनोरञ्जन दिउँ भन्ने हिसाबले बसेको मान्छे म। त्यो हिसाबले गर्दाखेरि अहिलेसम्म मेरो जति पनि कार्य अहिलेसम्मको कार्य उसमा चाहिँ त्यस्तो खाले गायिकाहरू पनि आएका छैनन्, भेटिया छैनन्, र त्यस्तो खाले हाम्रो के भन्छ कार्य पनि भएको छैन क्या। अब हाम्रो त्यो सोच अर्कै पाटोमा हुन्छ, अब त्यतातिरको पाटोमा लाने मान्छेहरू पनि नहोला भन्नु चाहिँ सक्दिनँ है म फेरि। भनेपछि तपाईँ भर्जी नै भन्नु त नमिल्ला होइन? होइन होइन, यो विषयमा चाहिँ मलाई के लाग्छ भने मैले पनि त सुनेको छु नि, हजुरले सुने जस्तै गरेर मैले पनि सुनेको छु होइन, यतिसम्म पनि छ। अब कसै कसै मैले सुनेकै भर्को यो फेरि होइन, अब एउटा कुनै मौकाको लागि अब लेडिजहरू लेडिज सिङ्गरहरूले पनि सेक्रिफाइस गर्न सक्छु भन्ने खाले केही मैले पनि सुनेको छु, त्यस्ता पनि छन् अरे यो इन्डस्ट्रीमा, तर भेटेको छैन देखेको छैन अहिलेसम्म, यो अरेको कुरा हो। सायद यो कुरो त बलिउडमा पनि हुनसक्छ, हलिउडमा पनि हुनसक्छ, त्यसकै पाटो एउटा सानो यो हाम्रो म्युजिक इन्डस्ट्रीभित्र पनि होला नि त हुनसक्छ। हजुर यहाँ मोटामोटी रूपमा यसको जवाब आइसक्यो होइन, अब यो हुनसक्छ, तपाईँ पुरा नकारिहाल्नु पनि सक्नुहुन्न, स्वीकारिहाल्नु पनि सक्नुहुन्न यो मोटामोटीमा। त्यस्तै जस्तै यहाँले कुरा गर्नु, म चाहिँ देशको लागि एउटा राष्ट्रको लागि साङ्गीतिक क्षेत्रबाट सङ्गीतको माध्यमबाट चाहिँ केही योगदान दिन खोजिरहेको छु, समाजको लागि चाहिँ योगदान गरिरहेको छु भन्नुभयो नि, यहाँले के चाहिँ गर्नुभयो त? होइन, अब सङ्गीतबाट धेरै कुराहरू हुनसक्छ, हेर्नुहोस् हुन्छ, र यो इतिहासमा पनि यसले देखिएको छ होइन। जस्तै कुनै पनि एउटा के अरे माओवादीले पहिला क्रान्ति गर्दाखेरि यो देशमा विद्रोह गर्दा क्रान्ति गर्दाखेरि त्यतिखेर के सङ्गीतको सबभन्दा ठुलो भूमिका थिएन होला र? थियो नि, जनजागरण गर्ने काम हामी सङ्गीतबाट नै गर्न सक्छौँ नि त होला। भलै मैले त्यो जनजागरण टाइपका सङ्गीतहरू सन्देशमूलक गीतहरू अहिले निकाल्न सकिरहेको छुइनँ होला होइन, तर पनि मैले एउटा मनोरञ्जनको लागि देशमा रहेका देश विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको निमित्त मनोरञ्जन प्रदान गर्नको लागि त कमसेकम मैले पनि सानोभन्दा सानो भूमिका त खेलेको छु होला नि त। मेरा पनि गीत सङ्गीत सुनेर त उहाँहरूले पनि मनोरञ्जन लिनुभयो होला, यो कुरामा पनि म आफूलाई गर्व गर्छु, किनभने मैले पनि उहाँहरूको जीवनमा थोरै भए पनि एउटा सानो मनोरञ्जन गर्ने कोसिस गरेको छु। र भोलिका दिनहरूमा जस्तै
अब हाम्रो के छ भने नेपालमा अब हामी आदिवासी जनजाति हैन उहाँहरुको एउटा हक हित मौलिक अधिकारका लागि वहाँ हाम्रो चाहिँ तपाईको भाषा संस्कृतिका लागि हैन जाग्नु पर्छ उठ्नु पर्छ भनेर चाहिँ हामी संगीतको माध्यमबाट हामीले भोलि यस्ता संगीतहरूलाई पनि हामी सिर्जना गर्ने छौं र कति कुरो हाम्रो विशेष गरेर म एउटा लिम्बुको छोरो हैन मैले मेरो हकपारे पालम ख्यालीहरूलाई थोर बहुत हैन त्यो मेरो पनि एउटा मौका परेको छैन मैले गरिरहेछु तर गरेसम्ममा चाहिँ मैले पनि के गरेछु भने थोर बहुत मोडिफाई गरेर भए पनि मैले आफ्नो पहिचानको थोरै एउटा कलर संगीतमा मैले भरिसकेको छु हैन हजुर जस्तै तपाईले विगत एक दशकदेखि यति लामो समय संगीतमा अन्तर संघर्ष गर्नु भएको छ तर अहिले पछिल्लो समयमा यस्तो ट्रेन्ड चलेको छ कि 81 चाहिँ भाइरल हुनेहरु थुप्रै हुनुहुन्छ के गीत संगीत क्षेत्रमा नामै नसुनेको यो जो कि एउटा गीतै रेकर्ड नगरिएका जो व्यक्तिहरु हुनुहुन्छ उहाँहरु 81 आएर भाइरल हुने रातारात चाहिँ युट्युबमा भ्युअर्स चाहिँ मिलियन काट्ने हैन करोडको टार्गेटमा जाने यस्तोहरु आछ नि यस्तो के भन्नु छ तपाई यो विषयमा म के भन्न चाहन्छु भने अब हुन त सृजना भन्ने कुरा हैन त्यसलाई मैले फल्नाको नराम्रो त्यसकाको नराम्रो उसको चाहिँ राम्रो भनेर म कहिले पनि औलाउन सक्दिन किन म आफै पनि एउटा सृजना गर्ने मान्छे हुँ तर पनि हजुरले यो प्रश्न गरिरहनु हुँदा जुन भाइरल भन्ने चीज छ यो चाहिँ मलाई पहिले देखि नै अलिकति मनमा खड्केको कुरा हो के भाइरल भनेको एकछिन आउने त्यसपछि बिलाउने खरे खोला भनिन्छ नि खरे खोला साउन भरि बढ्ने युद्धबाजी सुक्ने सायद म पनि यो कुराबाट अनभिज्ञ चाहिँ होइन भाइरल त हुन कसलाई मन पर्दैन हो हैन हुनु मन पर्छ नि लोकप्रिय हुनु मन पर्छ यदि म भाइरलको पछाडी कुदेको थिए भने मैले पनि त्यही अनुसारले म अगाडि बढेको थिए भने सायद उत्तमजङ लिम्बुले यो यस्तो अवस्थामा पनि यो 10-12 वर्षसम्म यो संगीतिक फिल्ममा टिकेर चाहिँ बस्दैन थियो जस्तै यो भाइरलको कुरा आइरहदाखेरि नयाँ प्रतिभा आउने गीत रेकर्ड गर्ने अनि बजारमा ल्याउने रातारात करोडको टार्गेटमा पुग्ने भ्युअरहरू पैसा कमाउने तर यसो गर्दाखेरि सर्जक अथवा उहाँलाई त फाइदै हुन्छ किसिमको आर्थिक रूपमा फाइनान्सियल रूपमा त फाइदै हुन्छ तर गीत सङ्गीतको स्तर चाहिँ कहाँ पुग्छ त त्यो बडो गजबको कुरा छ हैन अब हुन त यो एउटा समुद्रमा विभिन्न किसिमको जीवाणुहरू पाइन्छ के अब हामीले त्यही भएर उत्तमजङ लिम्बुले सुगम सङ्गीतको लागि चलचित्र क्षेत्रको भयो आधुनिक गीतहरू भयो हैन विशेष गरेर समग्र भन्नु त सुगम सङ्गीतको लागि उत्तमजङ लिम्बु किन मरिमेटी रहेको छ किन खटिरहेको छ होला भलाई मेरो गीत मिठो होला कसैले रुचाइदिनु होला तर भाइरल नहोला हैन तर म पनि भाइरलकै पछाडि लागेको थिएँ भने त मैले पनि अनेकौँ कुराहरू अनेकौँ नाटक नौटङ्की पनि गर्न सक्थेँ हैन तर मैले आफ्नो मेलोडीलाई आफ्नो एउटा सुगम सङ्गीतलाई छोडेको छुइनँ म यसैमा म फेलर भएँ म भाइरल हुन सकिनँ हैन टोटली म फेलर नै भएँ त म्युजिक इन्डस्ट्रीमा किनभने हाम्रो गीतहरूले भ्युअर्स पाउँदैन हाम्रो गीतहरू लोकप्रिय हुँदैनन् भने म फेलर भएँ भने म स्वीकार्छु बरु तर भाइरलको निमित्त हाम्रो सुगम सङ्गीत हाम्रा कल्चरका गीतहरू हुन् हाम्रो हरेक कुराहरू बोकेको गीतबाट चाहिँ म कहिले पनि भाइरलको नाममा पछि हट्ने गर्छु जस्तै तपाईँहरूले अहिले जति पनि नेपाली चलचित्रमा सङ्गीत गरिरहनु भएको छ यो सङ्गीतमा नौलोपन दिने नयाँपन दिने नयाँ स्वाद दिने यस्तो बहानामा यस्तो नाउँमा चाहिँ अलिकति नेपाली भनौँ मौलिक संस्कृतिहरू मौलिक बाजाहरू होइन मौलिक भाकाहरू लाई चाहिँ टपक्क टिपेर पश्चिमतिर पुऱ्याइदिनु भएको छ यसमा तपाईँलाई नमिठो लाग्छ लाग्दैन होइन पश्चिम भनेको चाहिँ कस्तो पश्चिम पुऱ्याइदिनु वेस्टर्न फ्लेभरको गीतहरू जस्तै वेस्टर्न मा जति पनि गाइन्छ नि त्यस्ता टाइपका गीतहरू जस्तै हाम्रा त थिए नि त जाने हाम्रो मारुनी भाकाहरू थिए हाकपारेहरू थिए देउडा भाकाहरू रोदी भा यस्तो विभिन्न थियो नि त पुरानो त तर ती भाकाहरू अहिले बिरलै सुन्न पाइन्छ होइन तर आधुनिक दिनमा दर्शकलाई नयाँ सद्यौँ है यो चाहिँ नयाँ टिपिकल अथवा नयाँ केही गरौँ है भन्ने बहानामा चाहिँ अहिले नेपाली मौलिक गीत सङ्गीतहरूले टपक्क मारेर पश्चिमतिर पुऱ्याइदिनु भएको छ भन्ने यो मेरो प्रश्न यो थियो
त्यसलाई मारेर भन्न मिल्दैन, किनभने हामीसँग त्यो चिज त छँदै छ नि, त्यसलाई कसले चोर्न सक्छ, कसले त्यसलाई लुट्न सक्छ र होइन? हाम्रो मौलिक परम्परागत हाम्रो आफ्नो आफ्नो एउटा होइन मेलोडीहरू त छँदैछ नि होइन, तर थोर बहुत मान्छेले त्यो कुरोलाई अलिकति मोडिफाई गर्न गरेका छन् भने त्यो वास्तवमा म त्यसलाई नकारात्मक भन्न म रुचाउँदिनँ होइन, किनभने साकिराको पनि त गीतहरूमा उहाँको मौलिकतालाई चाहिँ जोडेर अलिकति मोडिफाई गरेको छ र त त्यो आज सर्भाइभ भएको छ संसारमा, त्यो कुरा वाक्का वाक्का सबैले सुन्छन् होइन। अब ग्याङनाम स्टाइल भन्छ उसले पनि अलिकति त्यो कुरोलाई चाहिँ उसले फरक गरेर त आज संसारभरि यो मान्छे चाहिँ यो फल्ना गायक कोरियाको साउथ कोरियाको है भनेर चाहिँ बुझे चिने होइन। तर यसरी तपाईँले भनिरहँदाखेरि चिनिनु मात्रै ठुलो अथवा पैसै कमाउनु मात्रै ठुलो हो कि अथवा जे कुरो छ त्यसरी यथावत राखेर अथवा त्यसलाई संरक्षण समर्थन गर्नु ठुलो हो त? मैले भन्नु खोजेको चाहिँ अब चिनिनु म त्यो त्यो के भन्छ ग्याङनाम स्टाइल चिनिनुको पछाडि पनि राष्ट्रको लागि पनि त एउटा पहिचान हो नि त होइन। संसारभरि चाहिँ आज सबैभन्दा धेरै भ्युअर्स कसले कसले बटुल्यो भन्दा त सर्वप्रथम त ग्याङनाम स्टाइलले कोरियन गायकले गर्यो नि त, नेपालको गायक हो र होइन नि त, अमेरिकाको हो र होइन नि त, तर कोरियन भनेर चाहिँ चिनिनु के त्यो त्यो नराम्रो कुरो हो र? तर त्यहाँ भएका मौलिक कुरालाई पनि जगेर्ना त गर्नुपर्छ, त्यो हाम्रो सोचको कुरा हो र हामीले त्यो कुरालाई पनि सम्झिरहेका छौँ र गरि पनि रहेछौँ होइन। तर अलिकति मेरो मेलोडियसलाई चाहिँ थोरै मैले युटिलाइज गर्न चाहेँ क्या, कुनै कुनैमा प्रयोग गर्न चाहेँ क्या, प्रयोग गर्नु त पाउँछु नि त्यस त्यस। तर तपाईँले यसो भन्दा पनि जस्तै युटिलाइज गर्नु पाउँछु भन्दैमा जस्तै रामबहादुर भन्नुपर्नेमा रामबहादुरे भन्दा त अलिकति असहज सुनिने, कस्तो अलिकति नमिले जस्तो सुन्ने त भयो नि होइन र? होइन, प्रयोग भनेको नै सहज सुन्नको लागि सहज होस् भनेर नै गरिने हो। हेर्नुहोस्, प्रयोग गर्नु युज गर्नु भनेको चाहिँ त्यो अल्टर हुनको लागि कहिले पनि गरिँदैन होइन। त्यही कारणले गर्दाखेरि भर्सक हाम्रो कुरोहरूलाई अलिकति मोडिफाई गरेर, हाम्रो मेलोडीहरूलाई अलिकति मोडिफाई गरेर, हाम्रै गीत सङ्गीतलाई चाहिँ अलिकति वाइडली हामी जान सक्छौँ, अन्तर्राष्ट्रिय स्तर जान सक्छौँ भने त त्यो ठुलो कुरो हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। अब कति त मैले यहाँ सुनेको छु, मैले हेर्छु, दाई अग्रज दाईहरू हुनुहुन्छ, उहाँको कुरो एकदमै शिरोधार लाग्छ मलाई, म त्यो कुरोलाई एकदम मान्छु। अब मेरो टिपिकल कुरा मात्रै अन्तर्राष्ट्रिय हुन्छ क्या भन्ने उहाँहरूको मान्यता छ, त्यो कुरो वास्तवमा हो। तर हाम्रै नेपाली गीत सङ्गीत क्षेत्रबाट पनि हाम्रो खेमराज गुरुङजी, उहाँ स्वर्गीय खेमराज गुरुङजी हुनुहुन्छ होइन, निकै राम्रो गायक पनि हुनुहुन्थ्यो, उहाँको गीत पनि अन्तर्राष्ट्रिय स्तरसम्मै पुगेको गीत त हो नि, नेपाली गीत पुग्दो रहेछ नि त होइन, वारी जमुना पारी जमुना चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्मै पुगेको गीत हो। त्यसरी नै तयार गर्ने हो भने हाम्रो गीत सङ्गीत पनि अन्तर्राष्ट्रियमा त पुग्दो रहेछ नि त होइन? पुग्छ, त्यो कुरा पुग्छ, तर मैले भन्न खोजेको चाहिँ कुरो के हो भने त्यति धेरै डिपली नगएर हाम्रो कुनै पनि मेलोडीलाई अलिकति मोडिफाई गरेर कसैले सुन्नको लागि सहज गीत बनाउँछन् भने त्यो प्रयोग हो, त्यसलाई हामी त्यति धेरै नकार्न मिल्दैन क्या। त्यो कारणले गर्दा हाम्रो संस्कृति नै खेरो जान्छ, संस्कृति नै हाम्रो डमाडोल हुन्छ भन्ने पनि छैन नि त। त्यही कारणले गर्दाखेरि हाम्रो टिपिकल कुरा के छ त्यो कुरोलाई उठाउनु जरुरी छ, त्यो नै हुनु चाहिँ फेरि भन्छ। यहाँको भनाइको मतलब मैले कसरी बुझेँ भने जस्तै अहिले पछिल्लो समयमा मान्छेहरू खानेकुरो चाहिँ अर्ग्यानिक खोज्छन् होइन, कुनै रासायनिक मल नलाएको, कुनै मल सल नलाएको एकदम अर्ग्यानिक होस् भन्ने चाहन्छन्, तर गीत सङ्गीत चाहिँ अलिकति रिमिक्स नै होस् भन्ने चाहन्छन् भन्नु खोज्नुभएको यहाँले? होइन, मैले भन्नु खोजेको चाहिँ गीत सङ्गीत भनेको एउटा सिर्जना हो क्या, सबभन्दा पहिला सिर्जना हो, यसलाई यस्तै हुनुपर्छ है भन्ने जरुरी छैन, जस्ट प्रयोग गर्न सकिन्छ। मैले भन्नु कुरो चाहिँ त्यो जस्तै अहिले यो नयाँ स्वाद दिने बहानामा चाहिँ पुराना हाम्रो जुन एकदमै लेजेन्डर सिङ्गरहरू लेजेन्डर सर्जकहरूको चाहिँ गीतहरू अहिले रिमेक गरेर चाहिँ नयाँ मेलोडीमा होइन नयाँ एरेन्जमा आइरहेका छन्, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त? यो पनि ठिकै हो लाग्छ तपाईँलाई? होइन, म यसलाई फेरि बेठिक पनि भन्दिनँ हेर्नुहोस्, किनभने न पुरानो गीतहरूलाई पुराना मेलोडीलाई चाहिँ अहिले रिमेक गरेर चाहिँ दर्शक श्रोतामा फेरि अर्को नयाँ स्वादले उहाँहरूले पस्काउनु उहाँहरूको जुन जमर्को छ त्यो कुरोलाई म पोजिटिभली नै लिन्छु, तर त्यो गीतलाई चाहिँ मार्नु भएन भन्ने चाहिँ मेरो एउटा पक्ष चाहिँ छँदैछ। धेरै भएको छैन क्या, आजभन्दा 10-15 वर्ष अगाडि मात्रै हिरोले त्यो गाउँथ्यो नि
हिरोले नै गाए जस्तो भन्थ्यो क्या सबैले, त्यो गायक गायिका कसले के गर्थ्यो थाप त्यो पनि थाहा छैन क्या। सङ्गीतकारको सङ्गीतकार पनि हुँदो रहेछ अनि गायक हुँदो रहेछ रचनाकार हुँदो रहेछ भन्ने कुरो हिजो अस्तिसम्म थाहा थिएन हेर्नुहोस्। तर अब यो भन्ने कुरो प्लेब्याक मैले अघि भने त पर्दा पछाडि पर्दा अगाडि होइन, हामी मैले म्याक्सिमम् गीतहरू भनेको मैले फिल्मको गीत गाएको छु, चलचित्र क्षेत्रकै गीतहरू गाएको छु, किन त्यो म भनेको चाहिँ पर्दामा नाचिरहेको हिरोको पछाडिबाट गाउने गायक भएको कारणले त म प्लेब्याक सिङ्गर भएँ होइन। अब कसले गएको छ के गएको छ भन्ने कुराहरू, अब त्यो नआउनु त्यो कसको डाइरेक्सन हो नबुझ्नु त्यो त बाबा के हो भने, अहिलेसम्म त हजुरले जुन कुरा भन्नुभयो नि त्यो कुरो चाहिँ अहिले कति पर्सेन्टले त त्यति कुरा त गर्छन् बोल्छन् भन्नुभएको छ नि, हो यसरी नै बिस्तारै जनचेतना हुँदै जानु हो क्या, जनताहरूको दर्शकहरूको यो प्रतिको चेतना हुँदै जानु हो क्या। यहाँ एरेन्ज हुँदो रहेछ, बाँसुरी बजाउने एउटा हुँदो रहेछ, सारङ्गी बजाउने अर्को हुँदो रहेछ भन्ने कुरो छुट्टिनु भनेको चाहिँ त्यो प्रतिको एक प्रकारको सचेतना हो क्या। उत्तमजी हामी कुराकानी करिब अन्तिम अन्तिम आइसकेका छौँ, यहाँको गीत सुन्नै पर्ने थियो तपाईँ गायक भएको हैसियतले, अहिले एउटा अन्तिम एउटा गीत त सुनौला नै। अब तपाईँको आगामी चलचित्र निम्तोको लागि तपाईँ सङ्गीत गर्दैछु भन्नुभयो होइन, मैले यो त्यो सोधिनँ कुन गर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ कस्तो गर्दै हुनुहुन्छ भनेर यो सुन्ने दर्शकहरू लागि म अलिकति दिक्क लाग्ने बनाउन चाहिँ म छोटो एकदम छोटो गरेँ। अब हामी अन्तिममा एउटा गीत सुन्छौँ त्यसपछि हामी बिदा लिन्छौँ, कुन गीत सुनाउनुहुन्छ? म तपाईँहरूलाई अहिले रिसेन्टली चलिरहेको चलचित्र पुरानो बुलेटकोबाट म तपाईँलाई सुनाउन चाहन्छु। यो गीत त मेरो सङ्गीतमा रहेको थियो, राम भट्टराई दाईको शब्द रचना छ, अन्य अरू गीतहरू पनि छन् जस्तै जमुना, यो गीत चाहिँ मैले गरेको छु सङ्गीत, राजेश पाल राईले गाउनु भएको छ र यसलाई चाहिँ के भन्छ रचनाकार चाहिँ हाम्रो माया मगर दिदी हुनुहुन्छ, उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, पक्कै पनि यो उहाँले हेरिराख्नु भएको छ भने म यहाँबाट पनि मिस गर्न चाहन्छु उहाँलाई होइन। तपाईँहरूलाई म थोरै जमुना भन्ने गीत सुनाउन चाहन्छु। सपना टुट्यो हो बाटो छुट्यो जिन्दगानी पर्यो अलमलमा, सपना टुट्यो हो बाटो छुट्यो जिन्दगानी पर्यो अलमलमा, जता जान्छु त्यतै देख्छु निराशाको बादल आकाशमा, जमुना जमुना आयो तेरो सम्झना, जमुना जमुना आयो तेरो सम्झना।